प्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं 7% समाचार। पछिल्लो 24 घण्टामा थप 10,254 जनामा कोभिड 19 को संक्रमण पुष्टि। साथै शनिबार 16 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। मन्त्रालयका अनुसार देशभरमा 20,187 नमूना परीक्षण। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 5,306 जना काठमाडौँ उपत्यकामा। मन्त्रालयका अनुसार देशभरमा 20,187 नमूना परीक्षण। पछिल्लो 24 घण्टामा 708 जना संक्रमणमुक्त भएका छन् भने हाल 72,862 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। माघ पहिलो साताभित्रै मिति नतोकिए स्थानीय तहको निर्वाचन वैशाखमा गर्न कठित हुने भन्दै निर्वाचन आयोगद्वारा सरकारको ध्यान आकर्षण। सत्ता गठबन्धन भने एकैपटक तीन तहको निर्वाचन गर्ने विषयमा केन्द्रित। स्थानीय निर्वाचनबारे संविधान र ऐनको व्यवस्था बाँझिएको र 2074 स्थानीय निर्वाचन तीन चरणमा भएकाले कुन नीतिलाई 5 वर्ष कार्यकाल सुरु भएको भन्नेमा पनि गठबन्धनमा अन्योल। निर्वाचन आयोगले ऐनको व्यवस्था अनुसार सरकारलाई मिति घोषणा गर्न सिफारिस गरेको छ भने संविधान अनुसार स्थानीय तहको निर्वाचन हुनुपर्नेमा सत्ता गठबन्धनको जोड। संसदमा प्रमुख प्रतिपक्ष एमालेको विरोध जारी रहेकाले अध्यादेशबाट ऐन संशोधन गर्न सकिने विषयमा समेत सत्ता गठबन्धन आबद्ध दलहरूको आन्तरिक छलफल। स्थानीय तहको निर्वाचन संविधानले तोकेको समय सीमामा नै हुनुपर्ने कानूनविदहरूको जोड। संकटको समयमा मात्रै संसद र प्रदेशसभाको निर्वाचन वर्ष दिनसम्म लम्ब्याउन पाइने कार्यक्रममा कानूनविद डाक्टर सुरेन्द्र भण्डारीको भनाई। तीन तहको निर्वाचन एउटै चरणमा गर्न व्यवस्थापकीय दृष्टिकोणबाट सम्भव नभएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाई। अहिले सबै दल र आम नागरिकहरू स्थानीय तहको चुनाव गर्नुपर्ने भनेर रागी रहेको त्यसमा कुनै शंका नगर्न नेकपा माओवादी केन्द्रका नेता डाक्टर खिमलाल देवकोटाको आग्रह। सत्ता गठबन्धनका शीर्ष नेताहरू र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल। प्रधानमन्त्री निवास बालुवाटारमा भएको शीर्ष नेताको आन्तरिक छलफलमा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया लगायत उपस्थित। सत्ता गठबन्धनका नेताहरू बीच आउँदो कार्तिक मङ्सिरमा तीनै तहको चुनाव एकसाथ गर्ने लगभग सहमति। तर प्रमुख प्रतिपक्ष नेकपा एमालेद्वारा शनिबार एक विज्ञप्ति जारी गर्दै जेठभन्दा पर हुने कुनै निर्वाचन स्वीकार्य नहुने प्रश्न। नेकपा माओवादी केन्द्रको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्षलाई दिने निर्णय। बैठकमा बाँकी रहेका संगठनात्मक कामहरू टुङ्ग्याउने जिम्मा पनि पार्टी अध्यक्ष दाहाललाई दिने निर्णय। बैठकमा तीनवटै तहको चुनाव सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको माओवादी केन्द्रको भनाई। एमसिसीको बारेमा पार्टीले बनाएको कार्यदलको सुझावपछि मात्रै परिमार्जन सहित अघि बढ्ने विषयमा छलफल भएको पनि माओवादी केन्द्रको भनाई। बैठकमा नेकपा एमाले संसदमा जारी राखेको गतिरोधका विषयमा पनि छलफल। काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनमा जोरबिजोर प्रणाली लागू। अत्यावश्यक कामका लागि सञ्चालन हुने र तोकिएका गाडीमा जोरबिजोर प्रणाली लागू नहुने। औषधि एवं स्वास्थ्य सामग्री बोकेका गाडी, एम्बुलेन्स, दमकल, सबवाहन, ग्यास र पेट्रोलियम पदार्थ बोकेका सवारी साधनको हकमा भने जोरबिजोर प्रणाली लागू नहुने। सूचना तथा प्रसारण विभागबाट जारी प्रेस पास तथा पत्रकार परिचय पत्र रहेका सञ्चारकर्मीले प्रयोग गरेका गाडी, सरकारी र कूटनीतिक नियोगका गाडी पनि सञ्चालन गर्न पाइने। यसैबीच जोरबिजोर प्रणालीले संक्रमण नियन्त्रण नहुने यातायात व्यवसायीको तर्क। आफू स्थानीय निकायलाई पदाधिकारी विहीन बनाउने पक्षमा नरहेको सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहको भनाई। स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै हुनुपर्ने पनि नेता सिंहको स्पष्ट। संविधानको मर्म र भावना विपरीत कुनै पनि तहको निर्वाचनमा जान नहुने नेता सिंहको जिकिर। 5 वर्ष कार्यकाल पूरा गरेको 6 महिनाभित्र स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने कुरा संविधानमा उल्लेख भएको र सोही अनुसार हुनुपर्ने उहाँको दावी। भ्रष्टाचार एक लुटको आतंक भएको भ्रष्टाचार विरोधी अभियन्ता एवं राजनैतिक विश्लेषक भरत जङ्गमको भनाई। राज्यमा बस्ने अधिकांश मानिसहरू भ्रष्ट र खराब नियतका भएकाले उनीहरू राष्ट्र बेच्न तयार भएको तर भ्रष्टाचार नियन्त्रण गर्न तयार नभएको अभियन्ता जङ्गमको आरोप। जनता टेलिभिजनको कार्यक्रम विशेष समयमा कुरा गर्दै सार्वजनिक सम्पत्ति लुटिरहेका अवस्थामा सरकारले हेरेर मात्र बस्न नहुने अभियन्ता जङ्गमको भनाई। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनको शोकमा देशभरका न्यायालयहरू आइतबार बन्द हुने। मुलुक बाहिर रहेका परिवारका सदस्यहरू आएपछि उनको शनिबार अन्त्येष्टि। शनिबार नै सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकले शोक प्रस्ताव पारित गरी आइतबार देशभरका अदालतमा विदा गर्ने निर्णय। 2016 सालदेखि सरकारी सेवामा प्रवेश गरेका पूर्व प्रधान न्यायाधीशले
2054 साल चैत्र 30 देखि 2056 मंसिर 30 गते सम्म प्रधान न्यायाधीशको जिम्मेवारीमा रहनु भएको। कोरोना भाइरस संक्रमण तीव्र रूपमा बढिरहेकाले तत्काल वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गर्न विद्यालयलाई काठमाडौँ महानगरपालिकाको निर्देशन। केही निजी विद्यालयले भौतिक उपस्थितिमा नै कक्षा सञ्चालन गरिरहेको गुनासो आएपछि महानगरपालिकाद्वारा तत्काल वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गर्न निर्देशन। पुनः निर्देशनको व्यवस्था गरी विद्यार्थीको भौतिक सहभागितामा गतिविधि अघि बढाए काममा कारवाही गर्न बाध्य हुने उल्लेख। सरकारले गत पुस 27 मै भौतिक उपस्थितिमा कक्षा सञ्चालन नगरी वैकल्पिक माध्यमबाट सञ्चालन गर्न सबै विद्यालयलाई दिएको थियो निर्देशन। लुम्बिनी विकास कोषको 2 करोड लगानीमा ऐतिहासिक एवं प्राचीन क्रकुछन्द बुद्धको जन्मस्थल गोठिहवा आसपासको क्षेत्र संरक्षण हुने। लामो समयसम्म अतिक्रमणको चपेटामा परेको गोठिहवा स्थित अशोक स्तम्भ आसपासको झण्डै 3 बिघा क्षेत्रलाई संरक्षण गरिने। विगतमा यस क्षेत्रमा उत्खनन गरिएका अवशेषहरूबाट ईसापूर्व 8 औं शताब्दीदेखिका मानव बसोबासका प्रमाण भेटिएकाले समेत यसको महत्व ऐतिहासिक महत्व रहेको अशोक स्तम्भ कोषको 2 करोड लगानीमा संरक्षण गर्न लागि भनाइ। गुल्मीमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, दुर्घटनामा अन्य 6 जना घाइते। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 9 उर्लेनीबाट बागलुङको काँडेबासतर्फ जाँदै गरेको LU-1-7298 नम्बरको जीप शुक्रबार राति मुसिकोटको ददलकामा दुर्घटना। दुर्घटनामा परि घाइते भएका मुसिकोट नगरपालिका वडा नम्बर 9 का 55 वर्षीय तीर्थविकको बामी टक्सारमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीद्वारा जानकारी। सिप्लो र अप्ठ्यारो सडक भएका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको भनाइ। इलामको सन्दकपुर गाउँपालिका 5 मा व्यक्तिको नाममा दर्ता रहेको जमिन किनेर रेड पान्डाको आहारा हुने बिरुवा रोप्न सुरु। क्रियाशील रेड पान्डा नेटवर्कको साझेदारी र उच्च पहाडी संरक्षण संस्था मार्फत रेड पान्डाको संरक्षण सुरु। इलामको सन्दकपुर गाउँपालिका 5 को जौबारी कोप्चे तथा मुर्चुल डाँडा क्षेत्रमा व्यक्तिको नाममा रहेको जग्गा खरिद गरेर सरकारलाई प्रदान। व्यक्तिबाट खरिद गरिएको जग्गालाई संरक्षण गरेर रेड पान्डा बस्न योग्य भएपछि संरक्षणको लागि समुदायलाई नै हस्तान्तरण गरिने। तानसेन 10 सुन डाँडाको सिद्धिविनायक सामाजिक महिला उद्यमी सरकारी संस्था लिमिटेडलाई कृषि सामग्री ढुवानीका लागि नगरपालिकाद्वारा बोलेरो गाडी हस्तान्तरण। नगरपालिकाद्वारा सिद्धिविनायकसँगै अन्य 3 सहकारीलाई समेत गाडी हस्तान्तरण। तानसेन नगरपालिका र ग्रामीण आर्थिक विकास संघ रेडाद्वारा तानसेन 10 का महिलालाई बाख्रा पालन, बङ्गुर पालन, तरकारी खेती लगायतमा प्रविधि बिउ समेत सहायता। सहकारीकै आफ्नै गाडी भएपछि किसानहरू खुसी। यात्रुहरूको सुरक्षा र आवश्यकतालाई ध्यानमा राख्दै सहज र सुपथ मूल्यमा ट्याक्सी सेवा ई क्याब नेपालको ई क्याब सेवा सुरु। यो नेपालकै पहिलो क्युआर कोड सहितको एप। यसमा सेवाग्राहीले डिजिटल पेमेन्ट वा नगदै भुक्तानी गरेर सेवाको उपभोग गर्न सक्ने व्यवस्था। यात्राका लागि शुल्क पारदर्शी हुने, इन्टरनेट बिना पनि बुकिङ गर्न सकिने, साथै विदेशबाट आउने यात्रुका लागि समेत उपयुक्त रहेको कम्पनीको दावी। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको वडा नम्बर 3 मा रहेको हिमगंगा माध्यमिक विद्यालयमा निर्माणाधीन भवन लामो समय हुँदा पनि अल्पत्र अवस्थामा। भवन समयमै निर्माण नहुँदा विद्यार्थी पुरानै भवनमा अध्ययन गर्न बाध्य। जिल्ला शिक्षा समन्वय इकाइबाट 24 ताका आएको भए पनि पहिलो तल्लाको मात्र निर्माण। दोस्रो किस्ता आउने क्रममा 18 लाख बालिकाको खातामा आएको र त्यसमध्येमा पनि विद्यालयले 5,13,000 मात्र खर्च गर्न पाएकाले निर्माणमा ढिलाइ भएको विद्यालय प्रशासनको भनाई। पछिल्लो 1 सातामा शेयर बजार मापक नेप्से परिसूचक 73.59 अङ्कले वृद्धि। यो साताको 5औं दिन कारोबार भएको नेप्से परिसूचक 3 दिन बजार उकालो लाग्दा 2 दिन भने गिरावट। यो साताको 5 दिनको कारोबारमा नेप्से परिसूचक 73.59 अङ्कले बढेर 2,931.59 बिन्दुमा। अघिल्लो साता 165.28 अङ्कले बढेको नेप्से परिसूचक यो साता 73.59 अङ्कले वृद्धि। साउदी अरेबिया नेतृत्वको सैन्य गठबन्धनले यमनको जेलमा गरेको हवाई आक्रमणको संयुक्त राष्ट्रसङ्घद्वारा निन्दा। साउदी नेतृत्वको सैन्य गठबन्धनले यमनस्थित डिटेन्सन सेन्टरमा शुक्रबार गरेको हवाई आक्रमणमा 70 जनाभन्दा बढीको मृत्यु। शुक्रबार भएको आक्रमणको निन्दा गर्दै यमन हुँदै आएको सैन्य आक्रमण तत्काल रोकिनुपर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको भनाई। सन् 2015 देखि साउदी अरेबिया नेतृत्वको सैन्य गठबन्धन र यमनको हुथी विद्रोही बीच युद्ध। युक्रेनलाई लिएर बढ्दै गएको तनाव कम गर्ने प्रयास स्वरूप अमेरिका र रुसका विदेश मन्त्री बीच वार्ता। रुसले युक्रेनमा सैन्य आक्रमणको तयारी गरेको अमेरिकाको आरोप। युक्रेनमाथि रुसले कुनै पनि प्रकारको सैन्य हमला गरेमा अमेरिकाले गम्भीर जवाब दिने अमेरिकी विदेश मन्त्री ब्लिङ्कनको भनाई।
अमेरिकाले आफ्नो धारणा कागजी रूपमा स्पष्ट गर्नेछ र अर्को हप्ता थप वार्ता हुने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विश्वमै सर्वाधिक लोकप्रिय नेता साबित। मर्निङ कन्सल्ट पोलिटिकल इन्टेलिजेन्सको ग्लोबल रेटिङमा मोदी सबैभन्दा लोकप्रिय नेता साबित। मोदीको एप्रुभल रेटिङ 71%, 13 जना नेताहरूको सूचीमा अमेरिकी राष्ट्रपति जो बाइडन 6 औं स्थानमा। भारतको मुम्बईमा एक भवनमा आग लागि हुँदा 7 जनाको मृत्यु, 16 जना घाइते। मुम्बईको तारदेव स्थित भाटिया अस्पताल नजिकै रहेको 20 तले भवनमा शनिबार बिहान आग लागि। 13 दमकल तथा 7 वटा पानीका जेटले आगो नियन्त्रणमा। आगलागीको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूद्वारा जानकारी। विभागीय टिम नेपाल एपीएफ क्लब 20 औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। शनिबार भएको पहिलो क्वार्टर फाइनलमा बीवाईएससी मिनेसोटा यूएसएलआई 3-1 गोल अन्तरले हराउँदै एपीएफ अन्तिम चरणमा। बीवाईएससीले सुरुवाती अग्रता बनाए पनि एपीएफले कमब्याक गरेपछि बीवाईएससी पराजित। अब एपीएफले सेमी फाइनलमा संकटा क्लब र मछिन्द्र क्लब बीचको विजेतासँग खेल्ने। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको अक्सनका लागि नेपालका 15 खेलाडीको नाम दर्ता। नयाँ सिजनको आइपिएलका लागि अक्सनमा कुल 1,214 खेलाडी सामेल हुने। एसोसिएट राष्ट्रबाट कुल 41 खेलाडीले नाम दर्ता गराउँदा नेपालबाट 15 खेलाडीले गराए नाम दर्ता। अक्सन फेब्रुअरी 12 र 13 बेङ्गलोरमा हुनेछ। आगामी संस्करणमा 10 टोलीले प्रतिस्पर्धा गर्ने। आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौट अघि नेपालले ओमानमा 4 देशीय टी20 सिरिज खेल्ने। नेपाल क्रिकेट संघ क्यानद्वारा शनिबार नेपालले 4 देशीय टी20 सिरिज पक्का भएको जानकारी। सिरिजमा नेपाल सहित आयरल्यान्ड, यूएई र ओमान। सिरिजको पहिलो खेलमा नेपालले ओमान विरुद्ध फेब्रुअरी 11 खेल्ने। यस्तै दोस्रो खेल यूएईसँग फेब्रुअरी 12 र फेब्रुअरी 14 आयरल्यान्डसँग खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।